जसमा आन्तरिक मामिलाका अनुमन्त्री प्रकाश शाह त्यहाँ पुगेर त्यसको तत्काल त्यो पहिरो हटाउन समेत निर्देशन दिनुभएको थियो। उहाँको निर्देशनपछि पनि अहिलेसम्म पहिरो नहटेको भन्ने विषयमा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न यतिखेर सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री सरकारका प्रवक्ता समेत हुनुहुन्छ प्रकाश बहादुर शाहसँग म कुराकानी गर्न गइरहेको छु। मन्त्रीजी, यहाँलाई स्वागत छ। सबैभन्दा पहिले जुन साफे मार्तडी सडक खण्डमै केन्द्रित रहेर कुराकानी गरौँ, यहाँ गइसक्दाखेरि त्यस क्षेत्रमा अनुगमन पुग्दाखेरि त्यहाँको अवस्था के थियो? म चाहिँ यो पछिल्लो अवस्थामा खास गरेर प्रदेश सरकारको वार्षिक बजेट प्रदेश सभाबाट पारित भए लगत्तै तत्कालै म चाहिँ यो गृह जिल्ला बाजुरामा आएको छु र खास गरेर यो म आउनको दुई तिनवटा यो कामहरू उद्देश्यहरू थियो। पहिलो कुरा भनेको यो साँपे मार्तडी सडक वर्षाका कारणले एकदम अवरुद्ध भएको छ। लगभग 1.5 किलोमिटर जति सडक पुरै भत्किएर त्यो खसेको छ होइन, र चाहिँ यो बुढीगङ्गा नगरपालिका र बढीमालिका नगरपालिकाको बिचमा पर्छ यो द्वारी भन्ने ठाउँ र पारी पैमा भन्ने ठाउँ छ त्रिवेणी नगरपालिकामा पर्छ। यो दुइटै ठाउँमा वारी पारी धेरै ठुलो पहिरो आएको छ। सम्भवतः हाम्रो प्रदेशको मात्र नभएर मुलुककै सबभन्दा ठुलो पहिरो हुनुपर्दछ। यो कृष्णवीर पहिरो भन्दा पनि धेरै ठुलो पहिरो छ। त्यसैले यसलाई कसरी नियन्त्रण गर्ने होला, कसरी यसको चाहिँ यसबाट चाहिँ हाम्रा संरचनाहरूलाई बचाउने होला, सम्भावित बुढीगङ्गा नदीको चाहिँ बहावलाई अहिले थुन्न सक्ने, त्यसपछि गएर यो नदी रोकिएर जलमग्न हुने माथिल्लो क्षेत्र अनि तल्लो क्षेत्र, तल्लो तटीय क्षेत्र साँपे नगर नगरपालिकादेखि लिएर कैलाली बर्दियासम्म यसले ठुलो असर पार्न सक्ने हुनाले हामी एकदम चिन्तित भएका छौँ। तपाईँलाई थाहै छ, यस बिचमा प्रताप थापा भन्ने एकजना बाबु 19-20 वर्षको केटा त्यो नदीमा त्यो पहिरोमा त्यही कारणले चाहिँ त्यहाँ ज्यान गुमाउनु पर्यो। उनको पनि 3-4 दिनसम्म सब फेला पार्न सकिएको थिएन। हामीले प्रदेश सरकारको तर्फबाट पहल गरेर खास गरेर सशस्त्र प्रहरी बल नेपालको चाहिँ हाम्रो प्रदेशमा रहेको कार्यालयका प्रमुखलाई चाहिँ डिआइजी साहबलाई हामीले अनुरोध गऱ्यौँ। उहाँले गोताखोर पठाएर त्यसको पनि खोजी कार्य सँगसँगै गर्नुपर्ने थियो। त्यस्तो स्थिति थियो भने अर्कोतर्फ अवरुद्ध सडकलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा पनि यो साँपे मार्तडी सडक कार्यालय हेर्ने यो सडक डिभिजन कार्यालयका चाहिँ डिसाहबलाई पनि त्यस दिशामा हामीले लगाउनु पर्ने थियो। त्यसैले मैले बाजुरा जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई, त्यसै गरेर यहाँको सुरक्षा निकायका सबै प्रमुखहरूलाई, असम जिल्लाको पनि प्रमुख जिल्ला अधिकारीलाई, त्यहाँको सुरक्षा निकायका प्रमुखहरूलाई, नेपाली नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल त्यसका जिल्ला स्थित प्रमुखहरूलाई, त्यसै गरेर जनप्रतिनिधि साथीहरू, स्थानीय 3 नगरपालिकाका बाजुराको बढीमालिका, बुढीगङ्गा नगरपालिका, त्यसै गरी असामको साँपे बगर नगरपालिका उहाँहरूका नगर प्रमुखहरूलाई, उपप्रमुखहरूलाई समेत जनप्रतिनिधिहरू, त्यसरी जिल्ला समन्वय समितिका प्रमुख, दुइटै जिल्लाका प्रमुखलाई र असम जिल्लाको मान्य सांसदज्यूहरूलाई सबैलाई र बाजुराकोलाई हामी सबै भेला भएर यो बुढीगङ्गा नदीले जुन यसको चाहिँ पहिरोका कारणले रोकिने स्थिति छ, धेरै ठुलो पहिरो वारिपारी गएको छ, सडक 1.5 किलोमिटर जति भत्किएको छ, यसरी कसरी निकास दिन सकिन्छ र चाहिँ हराइरहेको युगको चाहिँ कसरी खोजी तीव्र गरेर हामी खोजी गर्न सक्छौँ भन्ने सन्दर्भमा छलफल गर्न म यस दिशामा बाजुरा जिल्लामा आएको थिएँ। अहिलेसम्म मानिसज्यू, खास गरी अहिले तपाईँ त्यहाँ पुग्नु भएको पनि एक साथ झन्डै पुग्न थालिसकेको छ, त्यसपछि तपाईँले पहल गर्दा गर्दै पनि अहिलेसम्म पनि त्यो पहिरो निकाल्न सकिएन भन्ने खालको गुनासोहरू पनि आइरहेको छ, उपलब्धि त केही भएन नि त? यहाँहरूको लोकप्रिय कार्यक्रम मार्फत म आम जनसमुदायलाई के कुराको अनुरोध गर्न चाहन्छु भने यहाँको यथार्थ स्थितिको जानकारी गराउन चाहन्छु भने यो धेरै ठुलो पहिरो छ। यो हामी मान्छेले आकलन गर्न सक्ने भन्दा पनि धेरै ठुलो, यो हाम्रो शक्ति सामर्थ्य भन्दा पनि हाम्रो राष्ट्रिय शक्ति र सामर्थ्य प्रयोग गर्नुपर्ने होइन, धेरै ठुलो पहिरो छ। यो मैले अघि भने कृष्णभीर भन्दा त्यसको 3-4 गुणा ठुलो यो पहिरो छ। पारीबाट नै यो 1.5 किलोमिटर जति पारीतिर, 1.5 किलोमिटर जति वारीतिर फुटेर होइन धेरै माथिसम्म फुटेर यसले चाहिँ एकदम तबाह गरेको छ। यो तत्काल यो पहिरोलाई नियन्त्रण गर्न सक्ने भन्ने त कुरै सक्दैन। हामीले प्रदेश सरकारको तर्फबाट लगभग 3 करोड हामीले यहाँ बायो इन्जिनियरिङ गरेर हुन्छ कि तटबन्ध गरेर हुन्छ कि वा ह्युम पाइपहरू राखेर त्यो गङ्गा नदीको प्रवाहलाई नियमित त्यसलाई बग्न दिने गरेर हुन्छ कि के गरेर हुनसक्छ, त्यसका निम्ति विज्ञहरू प्राविधिज्ञहरू
उहाँहरूलाई चाहिँ स्थलगत अनुगमन गर्न लगाएर यसको दीर्घकालीन समाधान के हुन सक्छ भन्ने सन्दर्भमा एक खालको छलफल हामीले चलाएका छौँ। र हाम्रो निष्कर्ष के छ भने यो धेरै ठुलो पहिरो भयो हुनाले यसलाई जसरी महाकाली नदी नियन्त्रण भनेर एउटा राष्ट्रिय एउटा परियोजना राष्ट्रिय कार्यक्रम जसरी लागू भएको थियो त्यस्तै कार्यक्रम राष्ट्रिय स्तरबाट यहाँ लागू हुनुपर्दछ। र तत्काल प्रदेश सरकारले विनियोजन गरेको रकमबाट चाहिँ यहाँ हिम पाइप राखेर हुन्छ कि वा यो ट्र्याक ओपन गर्नका निम्ति पनि यहाँ स्थिति के छ भन्नुहुन्छ भने यो सडकको माथितिर अम्कोट भन्ने गाउँ छ। अब अलिकता मात्र डोजर हामीले त्यो रोडमा काट्न लाग्यौँ भने त्यो माथि सिँगै गाउँ आउन सक्ने त्यस्तो खतरा छ। त्यसले भयङ्कर ठुलो खतराका बिचबाट हामी यहाँ काम गरिरहेका छौँ होइन। एकदम वैकल्पिक बाटो के हुनसक्छ यो चाहिँ साँपे मार्फेटी सडक जुन अवरुद्ध भएको छ यो ठाउँबाट वैकल्पिक रोडको पनि हामी खोजी गरिरहेका छौँ। र यो चाहिँ भत्किएको सडकबाट कम्तीमा मान्छे हिँड्न सक्ने मान्छे हिँड्न सक्ने स्थिति छैन गाडीको कुदोर्नुहोस्। त्यसैले यस्तो एकदम भयावह स्थितिमा यहाँ पहिरो गएको छ बाटो अवरुद्ध छ सडक भत्किएको छ यस्तो स्थिति छ। यो यो कुराकानी गरिरहँदा फेरि एकातिर त्यो पहिरोको त समस्या छँदैछ तर पछिल्लो समय जसरी बाटो खनिरहेको छ हुन त यो जुन साफे मार्ग खण्ड अहिलेको मात्रै समस्या होइन विगत लामो समयदेखि यसले समस्या बिउताइदै आएको छ तर त्यो एउटा उदाहरण मात्रै हो। सुदूरपश्चिम प्रदेशमा अहिले पछिल्लो समय जसरी अहिले पूर्वी क्षेत्रमा पहिरो र बाढीको वितण्डा मचाइरहेको छ त्यस्तै जोखिम सुदूरपश्चिममा नहोला भन्नका निम्ति र त्यसको पूर्व तयारीका निम्ति सरकार गम्भीर भएन भन्ने आरोप पनि छ नि। होइन त्यो किमार्थ त्यस्तो कुरा होइन त्यो सरासर गलत कुरा हो तथ्यहीन कुरा हो। हामीले प्रदेश सरकारका तर्फबाट खास गरेर विपद सम्बन्धी कार्य समिति छ जसको नेतृत्व मैले गर्छु हामीले लगभग दुई हप्ता अगाडि जिल्लामा बैठक के अरे प्रदेशमा हामीले मिटिङ गरेर होइन त्यसबाट सम्भावित जोखिमहरूको सामना कसरी गर्ने विपदको प्रतिकार्य कसरी गर्ने पूर्व तयारी कसरी गर्ने हाम्रा सुरक्षा निकायहरूलाई कसरी परिचालित गर्ने स्वयंसेवी संस्थाहरूलाई कसरी परिचालित गर्ने स्थानीय तहलाई कसरी मोबिलाइजेसन गर्ने स्थानीय प्रशासनलाई स्ट्यान्ड बाई कसरी राख्ने भन्ने सन्दर्भमा समग्र कार्ययोजना हामीले बनाएर छलफल गरेर पूर्व तयारी सम्बन्धी हामीले चाहिँ एउटा यो अवधारणा एउटा योजना हामीले अगाडि सारेका छौँ। त्यसै गरेर माननीय मुख्यमन्त्रीको नेतृत्वमा प्रदेशमा विपदका सन्दर्भमा विपद परिषद भन्ने छ त्यो विपद प्रदेश स्तरको विपद परिषदको पनि बैठक बसेर त्यसले पनि एउटा योजना अगाडि सारेको छ। हामीले हेभी इक्विपमेन्टहरूलाई स्ट्यान्ड बाई राखेका छौँ सबै ठाउँमा होइन। यसबिचमा अन्त असारकै महिनामा हामीलाई थाहा छ हाम्रो प्रदेशमा लगभग 14 जनाको जीवन गएको छ। बझाङमा केदारसिंहमा पनि धेरै ठुलो पहिरो आएर त्यहाँका नागरिकहरू त्यहाँका स्थानीयहरू कयौँको घरबार विहीन हुने स्थिति छ ध्यान गएको छ। दार्चुलाको पनि नौगाडमा त्यस्तै स्थिति भएको छ। बाजुरामा मैले बताइहालेँ भर्खरै बाजुराको त्यो घटनामा बेपत्ता भएका प्रताप थापाको हामीले अब सब पत्ता लगाएका छौँ। साँपेको नजिक आएर त्यो बाजुरादेखि बग्दै बग्दै साँपे पुगेको स्थिति छ होइन। त्यसैले प्रदेशभरिमा यो बाढी पहिरोले अलि वितण्डा मचाइरहेको छ विपद आइरहेको छ होइन दुःख जनतालाई परेको छ। यसलाई सामना गर्नका निम्ति हाम्रा सम्पूर्ण संयन्त्रहरू प्रदेश सरकार यहाँको स्थानीय प्रशासन हाम्रा सुरक्षा निकायहरू स्वयंसेवी संस्थाहरू स्थानीय तहहरूलाई हामी जसरी म यहाँलाई थोरै भने जसरी गरिनु पर्थ्यो त्यसरी भएन समन्वय अभाव भयो स्थानीय तहको सरकारसँग हामी कुराकानी गर्दा प्रदेश सरकारले हामीसँग समन्वय गर्दैन भन्ने खालको कुरा छ। सङ्घीय सरकारसँग तपाईँहरूको समन्वयको अभाव पनि खड्किरहेको अवस्था देखिन्छ। तिनै तहको सरकारबीच समन्वयकारी भूमिका हुनुपर्नेमा चाहिँ तिनै तहको सरकारहरूको तिनवटा टाउको तिनतिर फर्केको जस्तो देखिन्छ नि त। होइन त्यसो होइन हामीले समन्वय गरेन नि बझाङमा त मैले थाहा छ प्रदेश सरकारका तर्फबाट लगभग 20 लाख रुपियाँ हामीले राहत रकम पठाएका छौँ होइन उद्धार सामग्रीहरू पठाएका छौँ उद्धार के अरे राहत सामग्री पनि पठाएका छौँ स्थानीय तहसँगै समन्वय गरेर स्थानीय प्रशासनलाई परिचालन गरेर नि त्यो काम गरेका छौँ। त्यसै अन्य जिल्लाहरूमा पनि स्थानीय तहलाई हामीले परिचालन गरेका छौँ समन्वय गरेका छौँ यो कुरा त्यसो होइन त मैले भने तर जसरी अहिले पछिल्लो समय पहाडी क्षेत्रहरूमा जसरी सडक खन्ने एउटा प्रवृत्ति बढेको छ अझ भन्नेले त के पनि भन्छन् भने चालक नै इन्जिनियर बनेर सडक खनिरहेको अवस्था छ यो कुरालाई प्रदेश सरकारले अलिकति नियमन गर्न नसक्दाखेरि पनि यस्ता दुःखद दुर्घटनाहरू निम्तिरहेको यथार्थ पनि हो नि त। एकातर्फ हाम्रो भूमुनटको स्थिति पनि कमजोर छ हेर्नुहोस् है त्यसैमाथि अब पछिल्लो समयमा खास गरेर यो जुन डोजर कल्चर आएको छ विकासमा विकास निर्माणका सन्दर्भमा डोजरलाई जथाभावी चलाउने जथाभावी सडक काट्ने इआइए नगरेर आइई नगरेर वातावरण अध्ययन मूल्याङ्कन नगरेर होइन जसरी सडकहरू काट्ने अस्वस्थ प्रतिस्पर्धा स्थानीय तहमा देखिएको छ खास गरेर हामी हाम्रो प्रदेशमा देखिएको छ त्यसलाई नियन्त्रण गर्नुपर्ने त्यस सन्दर्भमा आवश्यक सावधानी अप्नाउनु पर्ने
यो कुरा त हामीले बारम्बार भन्दै आएका छौँ, बैठक गरेका छौँ, गोष्ठी गरेका छौँ, होइन यस सन्दर्भमा चाहिँ व्यापक छलफल पनि चलाइएको छ। तर अब यो समग्र विकासमा जुन अशस्त प्रतिस्पर्धा भयो, डोजरले नै अब बाटोको एलाइनमेन्ट बनाउने, डोजरको चाहिँ चालकले नै अलाइनमेन्ट बनाउने, त्यो कारणले प्राविधिकको ज्ञान त्यस दिशामा प्रयोग नहुने, होइन असावधानीपूर्वक सडक काटिने, यी कामले पनि समस्या बिल्कुल आएको स्थिति हो। जसरी कोरोना नियन्त्रणमा प्रदेश सरकार चुक्यो भनेर भन्ने गरिएको छ, खास गरी प्रतिपक्षले जसरी खर्च भयो त्यस खर्चको चाहिँ कुनै लेखाजोखा भएन भनेर सदन नै अवरुद्ध गरे, यस्तै अवस्था यो बाढी पहिरोमा पनि प्रदेश सरकारको भूमिका प्रभावकारी भएन भने नागरिकले फेरि शास्ति पाउने त होइनन्? प्रमुख प्रतिपक्षी दल लगायत राज्यपालले सदनमा प्रदेश सभामा सुदूरपश्चिम प्रदेश सभामा जुन ढङ्गको चाहिँ अवरोध सिर्जना गर्यो, जुन ढङ्गका तर्क र नाराहरू सारिए, ती नितान्त आधारहीन, तथ्यहीन र चाहिँ अवस्तुवादी थिए भन्ने कुरा हामीले प्रदेश सभामाको चाहिँ बैठकमा हामीले व्यक्त गरेका विचारहरू, हामीले यहाँहरू जस्तो सञ्चारकर्मीका बिचमा राखेका विचारहरू, हामीले अगाडि सारेका तथ्यहरू, वास्तविकताहरूले ती कुण्डालाई यति कुराहरूलाई अस्वीकार गर्दछ। जहाँसम्म तपाईँले भन्नुभयो प्रदेश सभामा उहाँहरूले 93 करोडको हिसाब किताब चाहिन्छ भनेर बोल्नु भएको थियो, हामी एकदमै के कुरामा विश्वस्त छौँ र चाहिँ आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई पनि 93 करोड कहाँको हिसाब हो? उहाँहरूले प्रदेश सरकारलाई केन्द्रीय सरकारबाट आएको 36 करोडको हिसाब चाहियो भन्नुभएको थियो, होइन 36 करोड होइन 2.5 करोड, त्यो पनि अस्पतालको स्तर उन्नति गर्न, अन्य यो कुरा तपाईँहरूले किन भन्नु, जस्तो माननीय मन्त्रीज्यू खास गरी सङ्घीय सरकारमा 10 अर्बको बजेट चाहियो भनिरहँदा सङ्घीय सरकार त्यसको 3 दिनभित्र प्रेस मिट गरेर 10 करोडको बजेटको चाहिँ खर्च विवरण प्रस्तुत गरेको थियो, तपाईँहरूले 93 करोडको भनिएको छ 10 अर्बको सङ्घीय सरकारले बजेट प्रस्तुत गरेको, 93 करोड भनेर जुन उहाँहरूले भन्नुभएको थियो तथ्य सङ्गत होइन भन्ने कुरा त मैले तपाईँलाई बताइसकेँ नि। प्रदेश सरकारले तपाईँ सबै मिडियामा आएकै कुरा हो 40 करोडको यो कोभिड-19 भन्ने रोगको महामारीको रोकथाम नियन्त्रण उपचार व्यवस्थापन गर्नलाई प्रदेशमा कोषको स्थापना गरेको थियो, होइन त्यो कोषको स्वयं म अध्यक्ष थिएँ, त्यो कोषबाट अब भेन्टिलेटर खरिददेखि लिएर स्थानीय तहलाई राहत दिने कुरादेखि लिएर आइसोलेसन निर्माणमा सहयोग गर्ने कुरादेखि लिएर क्वारेन्टिन निर्माण गर्ने कुरादेखि लिएर अस्पतालको स्तरोन्नति गर्ने विषयदेखि लिएर होइन अरू तपाईँहरूको भीमा गरिदिने कामदेखि लिएर यी विविध विषयहरूमा खर्च भएको कुरा त हामीले सार्वजनिक गरेका छौँ, सञ्चार क्षेत्रको अगाडि सार्वजनिक गरेका छौँ, प्रदेश सभा जुन सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिमूलक संस्था हो त्यहाँ हामीले आफ्ना कुराहरू राखेका छौँ सरकारका तर्फबाट, हामीले त अनुदान दिएका छौँ त्यो कोषबाट सिधै स्थानीय तहमा अनुदान, सिधै सुरक्षाकर्मीलाई अनुदान, सिधै स्थानीय प्रशासनलाई अनुदान, सिधै अस्पताललाई अनुदान दिएको सन्दर्भमा कसरी नामिना भयो? तर पटक पटक प्रदेश सरकार विवादमा बढ्नुको कारण के त? प्रत्येकचोटि एम्बुलेन्समा कुराकानी गर्नुहुन्छ तपाईँ, त्यसपछि गएर तपाईँको अल्ट्रासाउन्डमा कुराकानी गर्नुहुन्छ, अहिले भर्खरै फेरि नयाँ विवादको एउटा चुरो सुरु भएको छ, खास गरी पिसिआर मेसिनमा पनि जुन सरकारी भनौँ न हस्ताक्षर चाहिँ कृत्य गरेको व्यक्तिलाई नै फेरि सरकारले दियो भन्ने खालको कुरा छ, पटक पटक सरकार विवादमा पर्नुको पछाडि त केही न केही छ भन्ने आशंका गर्न मिल्छ त? के बुझ्न सकिन्छ भने जब प्रदेश सरकार गतिका साथ अगाडि बढ्यो, जब देशमै यो खास गरेर सार्क रिजनमा नेपालले जुन ढङ्गको यो महामारीलाई नियन्त्रण गर्ने, यसको व्यवस्थापन गर्ने, यस सन्दर्भमा चाहिँ आवश्यक सावधानी अप्नाउने, सुरक्षाकर्मी र चाहिँ स्वास्थ्य कर्मीहरूको परिचालन गर्ने जुन काम नेपाल सरकारले गरेर एउटा न्यूनतम सङ्ख्यामा सङ्क्रमित हुने र एकदमै त्यसको पनि नोमिनल चाहिँ रूपमा मान्छेको मोर्टालिटी स्थिति अगाडि बढ्ने, मर्नुपर्ने स्थिति एकदमै न्यूनतम नगर्ने जुन भएको छ नेपालमा, त्यसबाट विश्वका अरू देशहरू पनि आश्चर्यचकित भएका छन्। नेपालले जुन कोभिड-19 नियन्त्रण र व्यवस्थापनमा जुन तदारुकता र चाहिँ इच्छा शक्ति देखाएको छ, नेपालमा पनि सुदूरपश्चिम प्रदेशले देखाएको छ, यसबाट त सबै प्रदेशहरूले सुदूरपश्चिम प्रदेशको जस्तो एउटा साहसिक कदम अगाडि बढाउनुपर्छ। लाखौँ मान्छे आउँदा पनि यहाँ जुन व्यवस्थापन गर्यो, जुन ढङ्गको चाहिँ पिसिआर मेसिनदेखि ल्याब स्थापना गर्ने, शान्ति सुरक्षाको कायम गर्ने, स्थानीय सुरक्षाकर्मीहरूलाई परिचालन गर्ने, स्थानीय प्रशासनलाई परिचालन गर्ने, सञ्चार क्षेत्रलाई परिचालन गर्ने र हाम्रा स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर लाखौँको पैमानामा चाहिँ हाम्रा जनताको स्वास्थ्य परीक्षण गर्ने जुन काम प्रदेश सरकारले गरेको छ, यसबाट त सबै प्रदेशका नागरिकहरू सरकारहरूले वास्तवमा प्रशंसा गरेका छन्। यहाँ आत्तिनुपर्ने तथ्यहीन कुराहरूलाई अगाडि सारेर आलोचना गर्नुपर्ने, विरोध गर्नुपर्ने कुनै कारण छैन।
परीक्षणै कम भइरहेको छ, संक्रमित त कम हुने नै भयो नि त। तपाईँलाई मैले भने नि हाम्रो प्रदेशले 1.25 लाख भन्दा बढी नागरिकको स्वास्थ्य परीक्षण गरेको छ, अरू प्रदेशले कति गर्यो मलाई बताइदिन त। 20,000-25,000 क्रस भएको छैन अरू प्रदेशको। यहाँलाई एउटा कुरा अर्को पनि के थाहा छ भने हाम्रो प्रदेशमा 2 लाखको हारिमा मान्छेहरू आएका छन्, अरू प्रदेशमा त्यो सँगै छैन। 2,45,000 रेकर्डेड छ, आधिकारिक सिमानाबाट आउनुभएको छ नागरिकहरू, त्यसपछि अनाधिकृत ठाउँबाट पनि अरू नागरिक आएका छन्। यत्रो सङ्ख्यामा प्रदेशमा हाम्रा नागरिकहरूको आगमन भएको चाहिँ कुनै ठट्टा हो यो? एकैपटक जादुको छडी हुन्छ? प्रदेश सरकारले इमान्दारीपूर्वक आफ्नो नागरिकको चाहिँ व्यवस्थापनमा उहाँहरूको स्वास्थ्यको र जीवनको सन्दर्भमा जुन सावधानी अप्नाएको छ, जुन चाहिँ आफ्नो डेडिकेसन समर्पण देखाएको छ, यसबाट त जनताहरू प्रदेश सरकार रहेछ है। अहिले स्थानीय तह भएकै कारणले हामीले यो महामारीको बेलामा पनि सुविधा पायौँ, राहत पायौँ। प्रदेश सरकार नजिकको सरकार भएका कारणले हामीलाई यो खालको हाम्रो जीवनमा आउने सङ्कटमा सरकार साथमा रह्यो भन्ने कुराको जनतालाई अनुभूति छ। अब केही मान्छेहरू सञ्चार क्षेत्रमा मिडियाहरूमा आइ बोलिदिने अनि तथ्यहीन कुराहरू प्रदेश सभामा राखिदिने, जसको कुनै तुक छैन, कुनै त्यसको चाहिँ मिनिङ छैन, मिनिङलेस कुराहरू अगाडि सारेर, ग्राउन्डलेस कुराहरू सारेर जनतालाई भ्रमित गर्ने होइन, त्यो दिशामा मान्छेहरू केही मान्छेहरू म भन्छु केही मान्छेहरू लागेका छन्। तपाईँहरूले खास गरेर यो प्रदेशका आदरणीय जनसमुदायहरूले भ्रमित हुनुपर्ने, यसबाट कुनै विचलित हुनुपर्ने होइन, तथ्यहीन कुराहरूलाई स्वीकार्नुपर्ने मान्नुपर्ने कुनै दरकार छैन। जसरी प्रतिपक्षले खास गरी अब भनौँ न सदनभित्र नै 3 कुराहरू उठाइरहेको छ, अहिले पछिल्लो समय जुन पिसिआर गरेर 14 दिन बसेपछि पिसिआरै नगरेर घर पठाउन सकिने भन्ने खालको एउटा जुन सरकारले नीति राखेको छ त्यो गलत हो भन्ने उनीहरूको भनाइ छ। त्यसै गरी 92 करोडको कुराहरू आइरहेको छ, अनि यी 3-4 कुराहरूमा चाहिँ वास्तवमै कमजोरी भएर प्रतिपक्षले हिट गरिरहेको छ। भानुजी, म तपाईँलाई फेरि पनि तपाईँको लोकप्रिय कार्यक्रम, तपाईँ आफैमा पनि एउटा गतिशील एउटा सक्षम सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने दृढतापूर्वक भन्न चाहन्छु, वाह्यात कुराहरू तथ्यहीन कुराहरू कहाँको 92 करोड खर्च आएको छ प्रदेश सरकारमा, कहाँ खर्च भएको छ त्यो कुरा सार्वजनिक तथ्यका आधारमा भयो भने हामी सम्पूर्ण जिम्मा लिन चाहन्छौँ। प्रदेश सरकार तत्काल आफ्नो नैतिक जिम्मेवारी लिएर त्यो ठाउँबाट हट्न हामी तयार छौँ, तर तथ्यहीन कुराहरू गरेर अगाडि आउने, हामीले त 59 करोड खर्च गरेका छौँ, त्यो पनि प्रदेश सरकारको तर्फबाट गरेका छौँ। तपाईँलाई भनिहालेँ नि बार बार, यो तथ्य कुरा राख्दा तपाईँले स्वीकार्नुपर्छ, तथ्यहीन कुराहरू मान्छेले भनेको पछाडि जाने होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा, तपाईँले पिसिआरै नगरी मान्छेलाई छोड्यो भने जुन भनिराख्नु भएको छ, मैले भने WHOले विश्व स्वास्थ्य सङ्गठनले जुन मापदण्ड बनाएको छ त्यो अनुसार हाम्रा क्वारेन्टिनहरू हाम्रा आइसोलेसनहरू पुरै भएका छन् भनेर म भन्न कुनै दावी गर्न सक्दैन होइन। यत्रो सङ्ख्यामा नागरिकहरू आउनुभएको छ, जनताहरू आउनुभएको छ, उहाँहरूलाई विश्व स्वास्थ्य सङ्गठनकै मापदण्ड अनुसार भयो होला भनेर म कुनै दावी तपाईँहरूको अगाडि पेस गर्न चाहन्न। तर हामीले अत्यधिक ठुलो प्रयास गरेका छौँ, इमान्दारीपूर्वक काम गरेका छौँ, हाम्रो जनताको जीवनमा आएको सङ्कटका बिचमा प्रदेश सरकार एउटा उभिएर सामना गरेको छ, र जहाँसम्म क्वारेन्टिनमा 15-20 दिन बसिसकेका, थप आइसोलेसनमा बसिसकेका, 30-40 दिन काटिसकेका नागरिकहरूलाई होइन, अब सबैलाई पिसिआर परीक्षण गर्न तत्काल प्रदेश सरकारका तर्फबाट सम्भव थिएन, धेरैको हामीले गऱ्यौँ, केही जनताको बाँकी थियो होला। तर WHOको एउटा मापदण्ड छ, केन्द्रीय स्वास्थ्य मन्त्रालयको पनि एउटा मापदण्ड छ, 35-40 दिन काटिसकेका, स्वास्थ्यमा जीवनमा सामान्य स्थिति रहेका होइन, असामान्य स्थिति होइन, पोजिटिभ भएर पनि सामान्य अवस्था भएका नागरिक, 30-35 दिन काटिसकेका नागरिकका हकमा उहाँहरू होम आइसोलेसनमा थप 7 दिन बस्न सक्नुहुन्छ भन्ने त यो विश्व स्वास्थ्य सङ्गठनकै मापदण्ड छ नि त। त्यसो भए प्रतिपक्षीहरूले अहिले आफ्नो अहिले फेरि अर्को टिका टिप्पणी पनि हुने गरेको छ, खास गरी सरकारले केही प्रतिपक्षी अथवा सबैलाई एउटा सिलिङ पठाएर 6 करोड रुपियाँ सांसद प्रत्यक्ष निर्वाचित सांसदलाई र 3 करोड 20 लाखसम्मको चाहिँ समानुपातिक सांसदहरूलाई योजना दिन्छु भनेर सरकारले आश्वासन दिएको अवस्था, त्यसपछि सरकारबाट आफूले दिएका योजनाहरू नपरेपछि एक खालको कुण्ठा र एउटा खालको त्यो आक्रोश पनि देखिएको छ, त्यो कति सत्य हो? फेरि विषय के हो भन्नुहुन्छ भने हामी प्रदेश सभाका हाम्रा मान्य सदस्यज्यूहरूलाई खास गरेर कानुन निर्माण गर्ने कुराहरूमा र चाहिँ विकास निर्माणमा अपनत्व लिने कुराहरूमा, त्यसको स्वामित्व लिने कुराहरूमा हामी एकसाथ प्रदेश सरकार सिङ्गो प्रदेश सभालाई विश्वासका साथ अगाडि बढाउन चाहन्छ। यो कुरामा प्रदेश सरकार इमान्दारीपूर्वक लागेको कुरा पहिलो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा,
प्रदेशको योजना छनौटको जुन प्रक्रिया छ, सुशासन ऐनले जुन दिशानिर्देश गरेको छ, खास गरेर प्रदेशका योजनाविदहरू, विज्ञहरू, स्थानीय तह, प्रदेशका मान्य सांसदहरू, उहाँहरूको सिफारिसमा, उहाँहरूको चाहिँ अब्जर्भेसनमा आएका योजनाहरूलाई प्राथमिकता दिएर प्रदेशको योजना आयोगले वार्षिक नीति र कार्यक्रममा त्यसलाई एड्रेस गर्ने, होइन बजेटले त्यसलाई सम्बोधन गर्ने भन्ने जुन सुशासन ऐनको मर्म र भावना छ, व्यवस्था छ, त्यसलाई पनि हामीले सुदूरपश्चिम प्रदेश सरकारले आत्मसात गरेको स्थिति हो। दोस्रो कुरा, तेस्रो कुरा, जहाँसम्म तपाईँले 6 करोडको प्रत्यक्ष निर्वाचित सांसदलाई सिलिङ दियो प्रदेश सरकारले भन्नुभयो, त्यो झुट कुरा हो। कुन सांसदलाई प्रदेश सरकारले सिलिङ दिएको छ? तर केही सांसदहरूले के पनि भन्नुभएको छ भने हामीसँग त्यो रेकर्ड पनि छ। तपाईँकै मन्त्रालयमा बसेर प्रतिपक्षी दलका सांसदहरूलाई राखेर तपाईँले नै समन्वयकारी भूमिका निर्वाह गरेर बजेट, होइन त्यो पक्कै हो, समन्वयकारी भूमिका निर्वाह गरेको, अगुवाई गरेको प्रमुख प्रतिपक्षी दललाई लगायत राज्यपाललाई, उहाँहरूलाई विश्वासमा लिने, उहाँहरूलाई पनि विकास निर्माणको मूल प्रवाहमा समाहित गर्ने, सबै मिलेर सुदूरपश्चिम प्रदेशको भोकमरी, यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको अन्धकारलाई हटाउने, विकासको मूलधारमा हामी सबै यो प्रदेशका जनतालाई ल्याउनलाई हामी सबै लाग्नुपर्दछ। के पक्ष, के प्रतिपक्ष, होइन के सरकार, के सदन, के स्थानीय तह, के हाम्रा चाहिँ नागरिक चाहिँ विभिन्न समाजहरू, संचार क्षेत्रहरू, हामी सबै मिलेर चाहिँ हाम्रो प्रदेशलाई विकासको मूलधारमा ल्याउनुपर्छ भन्ने कुरामा प्रदेश सरकारको मान्यता हो। हामीले जब सदन अवरुद्ध भइसकेपछि विषय र कुनै खास विषय माग छैन, हेर्नुहोस्, प्रदेश सरकारले गरेकै काममा, अब गरेका काममा हामीले गऱ्यौँ है, तपाईँहरू साँच्ची बस्नुहोस् भनेर त्यहाँ लिखित कागज गर्नुपर्ने त दुनियाँमा काहीँ पनि छैन। हामीले भन्यौँ तपाईँहरूले उठाएका प्रश्नहरूलाई सदनमा जनताको सार्वसत्ता सम्पन्न थलो भनेको प्रदेश सभा हो, त्यसमा हामी जवाब दिन्छौँ, त्यसमा उभिएर हामी तपाईँले उठाएका सवालहरूलाई हामी सम्बोधन गर्छौँ। अब तपाईँहरू एउटा कोठामा बसेर कागज गरौँ भन्नुहुन्छ, प्रदेश सरकारको बजेट पारित गर्दाखेरि हामीले कागज गर्नुपर्ने हुन्छ? नेपाल सरकारले कहिले प्रमुख प्रतिपक्षसम्म बसेर बजेट पास गर्दाखेरि कुनै लिखित सहमति गरेको? योभन्दा अगाडि त्यो एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो गरिएको थियो, भद्र सहमति, त्यही निरन्तरता दिन चाहेको हो कि प्रतिपक्षी दलले? म यहाँलाई स्पष्ट पार्न चाहन्छु, त्यसैले नेपालभरिका पनि कुनै पनि प्रदेश सरकारले प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूलाई आफ्नो बजेट पास गर्दाखेरि लिखित सहमति गरेको नेपालमा काहीँ पनि छैन, कुनै प्रदेशमा छैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाल सरकारले पनि आफ्नो बजेट पास गर्दाखेरि विपक्षीहरूसँग लिखित गर्नुपर्ने, बजेट पास गर्ने बेला कहीँ छ? नभएको कुराको माग गर्ने, होइन, सार्वजनिक सत्ता सम्पन्न थलोलाई विश्वास गर्नुपर्ने नि संसदलाई, त्यहाँ विषयवस्तु उठाउनु पऱ्यो नि उहाँले। हामीले त्यहाँ जवाब दिन सकेनौँ, हामीले त्यहाँ तथ्य राख्न सकेनौँ, होइन, हामीले जनतालाई हामीले त्यहाँ त्यो कुरालाई चाहिँ जानकारी दिन सकेनौँ, प्रदेश सभाको सम्मान र गरिमा बढाउन सकेनौँ भने त्यहाँ प्रश्न गर्ने हो। अब मूल थलोबाट, मूल ठाउँबाट अब डेभिएट भएर त्यसबाट चाहिँ अलि बाहिर आएर छुट्टै सम्झौता गर्नुपर्ने, छुट्टै लिखित गर्नुपर्ने कहीँ दुनियाँमा छ भने, नेपालमा कहीँ छ? बरु हामीले के भनेका थियौँ भने तपाईँहरू जिम्मेवार प्रतिपक्ष हुनुहुन्छ, रचनात्मक प्रतिपक्ष हुनुहुन्छ, तपाईँले जनताका आवाजहरूलाई प्रदेश सभामा बुलन्द गर्नुहोस्, सरकारलाई खबरदारी गर्नुहोस्, नेपाली जनताले, खास गरी सुदूरपश्चिम यो प्रदेशका जनताले अहिले नेपाल कम्युनिस्ट पार्टीलाई होइन शासन गर्ने, सेवा गर्ने, विकास गर्ने जुन म्यान्डेट दिएका छन् त्यो म्यान्डेटभित्र तपाईँहरू पनि बस्नुहोस्, हामी पनि बसौँ, तपाईँ रचनात्मक प्रतिपक्षको भूमिका निभाउनुहोस्, हामी सरकार सञ्चालनको जिम्मेवारी पाएका छौँ, होइन, प्रदेश सभालाई सहमतिको सभा, एउटा गरिमामय सभालाई, विश्वासको एउटा वातावरणका साथ हामी सत्तापक्ष र प्रतिपक्ष चलाउँ, होइन, यसरी गएर चाहिँ समग्रमा यो प्रदेशमा सन्तुलित बजेट, समन्यायिक बजेट, सबै क्षेत्र, सबै भेग, सबै जाति, सबै समुदायलाई, खास गरेर पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई सम्बोधन गर्ने कुराहरूमा सत्तापक्ष र प्रतिपक्ष मिलेर हामी अगाडि जाउँ भन्ने कुरामा सरकार जहिले पनि लचिलो भएर अगाडि बढेको कुरा त यहाँले देखिराख्नु भएको छ। अब अन्तिममा व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्त्री। अन्तिममा अब कार्य सञ्चालनको झन्डै 50% पुरा भइरहँदाखेरि उपलब्धिको 50% भयो कि भएन भन्ने जनताको प्रश्न छ। म यहाँलाई स्पष्टै पारौँ, तपाईँको यो लोकप्रिय माध्यम छ र तपाईँ एउटा चाहिँ अलि एउटा इमर्जिङ जर्नालिस्ट पनि हो तपाईँ। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारले तथ्यका आधारले बोल्छ, यो कुनै काल्पनिक कुरा अगाडि सारेर, कुनै चाहिँ यो एउटा भर्बल ठुलो हाई साउन्डिङ गरेर, आवाज ठुलो गरेर, कुनै यो शब्दमा होइन, भाषणमा होइन, हामी तथ्यमा आधारित भएर सुदूरपश्चिम प्रदेश सरकार जनताको सेवामा छ, विकासमा दत्तचित्त भएर लागेको छ भन्ने कुरा एक दुईवटा तथ्याङ्क म तपाईँहरूको बिचमा राख्न चाहन्छु। गत सालमा
हामीले सुरुमै भन्यौँ संहिता कार्यान्वयनको हामी पहिलो चरणमा छौँ, नेपालमा नयाँ अनुभव हो, नयाँ व्यवस्था हो, हामीसँग त्यो अनुसारको संरचना छैन, कानुन छैन, कर्मचारी छैन, यी सबै कारणका बावजुद पनि हामीले इमान्दारीपूर्वक काम गऱ्यौँ र गत सालको बजेटमा चाहिँ देशभरिमै पुँजीगत खर्च गर्ने कुरामा हाम्रो सुदूरपश्चिम प्रदेश सरकार अग्रभागमा आएको कुरा पहिलो तथ्य तपाईँको अगाडि राखेँ। दोस्रो कुरा, यो वर्षको हाम्रो रनिङ जुन चाहिँ इयर छ, फिस्कल इयर छ, जुन आर्थिक वर्ष छ, चालु आर्थिक वर्षमा सबैभन्दा बढी देशैभरिमा सबै प्रदेशको तुलना गर्दाखेरि आर्थिक वृद्धि दर सबैभन्दा बढी यो प्रदेशको भएको छ। त्यो दोस्रो तथ्याङ्क हो तपाईँहरूको अगाडि। तेस्रो कुरा, कानुन निर्माणदेखि लिएर होइन संरचना निर्माण गर्ने कुरादेखि लिएर यस कुरामा पनि प्रदेश सरकारले दत्तचित्त भएर पाइला अगाडि चालेको कुरा तपाईँहरूको अगाडि छलङ्गै छ। त्यसैले प्रदेश सरकारले यो साधन स्रोतका अभावका बिचमा, कर्मचारीको अभावका बिचमा, कानुन बनाउने कुरादेखि लिएर अहिले कोरोना महामारीको हामी चङ्गुलमा एउटा यो सन्त्रासका बिचमा छौँ, यस्तो बिचमा पनि आफ्नो इमान्दार प्रयत्न गरेको छ, गतिशीलतालाई बढाउने कुरा गरेको छ, रचनात्मकतालाई अगाडि बढाउने कुरा गरेको छ, कानुनको कार्यान्वयन गर्ने कुरालाई अगाडि सारेको छ र सार्न सत्ता सम्पन्न जनताको सेवा गर्ने, विकास गर्ने कुरामा इमान्दारीपूर्वक लाग्नुपर्छ भन्ने मान्यतालाई स्वीकार गरेको छ। यी तथ्याङ्कहरूले, तथ्यहरूले पुष्टि गर्दछन् भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अब आगामी दिनमा सरकारको कस्ता कुराहरूलाई प्राथमिकता दिन्छ? अब धेरै समय पनि छैन, 50% समय घर्किसक्यो, तपाईँले नै भन्नुभयो साधन स्रोतको कमी छ, जनशक्तिको त्यस्तै अवस्था छ, राजधानी कार्यान्वयनको विषय अझै पेचिलो बन्दै गइरहेको अवस्था देखिन्छ। अब बाँकी समय त हामी यो प्रदेश सभाको कार्यकाल अब लगभग 50% पुरा हुँदैछ होइन, यस क्षणमा हामी पुनः प्रदेशको चाहिँ राजधानीलाई चाहिँ स्थापित गर्ने कुरा, भौतिक संरचना निर्माण गर्ने कुरामा नै हामी केन्द्रित हुन्छौँ। हामीसँग अब जग्गा प्राप्तिको चाहिँ प्रक्रिया अगाडि बढेको छ, सङ्घीय सरकारले प्रदेश सरकारलाई त्यो जग्गा हस्तान्तरण गर्ने, प्रदान गर्ने कुरा अब अगाडि बढ्दैछ होइन। यो प्राप्त भएपछि त्यहाँ भौतिक पूर्वाधारलाई निर्माण गर्ने कुरामा प्रदेश सरकार अगाडि पाइला चाल्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले बनाएका कानुनहरूलाई स्थापित गर्ने काममा प्रदेश सरकार लाग्छ, दोस्रो कुरा। तेस्रो कुरा, प्रदेशमा रहेका लोकसेवा आयोग गठन गर्नुपर्नेछ, योजना आयोग गठन गर्नुपर्नेछ, अरू हाम्रा विकासका बोर्डहरू गठन गर्नुपर्नेछ होइन, यी बोर्डहरू, आयोगहरू, समितिहरू गठन गरेर पूर्णता दिने काममा प्रदेश सरकार अगाडि दोस्रो प्राथमिकताका साथ काम गर्छ। तेस्रो कुरा, अब हाम्रा स्रोत साधनहरू जो छन् अहिले महामारीले गर्दा हाम्रो अर्थतन्त्र दिनानुदिन एउटा चाहिँ कमजोर भइरहेको छ होइन, यस्तो अवस्थामा कसरी कृषिलाई चाहिँ आत्मनिर्भर बनाउने, कसरी अब खाद्य सङ्कट आउन सक्ने त्यो अवस्थालाई कसरी रोक्ने, खाद्यमा हामी आत्मनिर्भर कसरी बन्ने भन्ने कुरामा हामी त्यो चाहिँ हाम्रो बजेटको चाहिँ प्रवाह गर्छौँ, लगानी गर्छौँ र चाहिँ कृषिलाई आत्मनिर्भर बनाउँछौँ र चाहिँ अहिले जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ठुलो सङ्ख्यामा भारतबाट र तेस्रो मुलुकबाट आउनुभएको छ, उहाँहरूलाई रोजगारी सृजना गर्ने, विकास निर्माणलाई चाहिँ तीव्रता दिने यो काममा प्रदेश सरकार लाग्छ। मुख्यमन्त्रीले भन्नुभएको छ कि अब प्रदेश सरकार दौडिने भयो त्यसो भए? अब हामीलाई समय छैन, हेर्नुहोस् सुदूरपश्चिमका मान्छे हौँ, हिजो राज्यको उत्पीडनमा हामी पऱ्यौँ, राणा शासनदेखि पञ्चायत कयौँ पूर्व शासनहरूले, शासकहरूले हाम्रो प्रदेशलाई विकासको मूलधारमा आउन दिएनन्, त्यसैले हामीले अब हिँड्दैन, हाम्रा नागरिकहरूलाई पनि दौडाउनु पर्दछ, हामी राजनीतिक कर्मीहरूले, सञ्चारकर्मीहरूले सबै अब गतिका साथ काम गरेर मात्र हामीहरूलाई पछ्याउन सक्छौँ, अरूको प्रतिस्पर्धामा आउन सक्छौँ, त्यसरी हामीले गतिका साथ काम गर्नुपर्ने त्यो समयको हामीलाई त्यस्तो निर्देशन छ। हस् त, समय र सम्वादको लागि धेरै धन्यवाद मन्त्रीज्यू। ल, धन्यवाद सानो। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह। खास गरी आज हामीले सरकारको गतिविधि, त्यसै गरी सरकारमा देखिएका केही कमजोरीहरू र टिका टिप्पणीहरूलाई केलाउने प्रयास गर्यौँ। खास गरी सुदूरपश्चिम प्रदेश सरकारले केही दिन अगाडि मात्रै बजेट पारित गरिसकेको अवस्था छ, अहिले यो समय हेर्दा 50% अवस्थामा सुदूरपश्चिम प्रदेश गइरहेको अवस्था छ। 50% समय घर्किरहँदा काम 50% भयो कि भएन भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका थियौँ समाज हाम्रो खास गरी यो सरकारका प्रवक्ता र आन्तरिक मन्त्रालय मन्त्री प्रकाश शाहसँग। फेरि भोलि नयाँ विषयवस्तुका साथ आउने भाषा गर्दै अहिलेको लागि भने म भानुभक्त आचार्य बिदा हुन्छु। नमस्कार।